गरे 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 सास एउटा सानो गल्ती हुन्छ चिप्लेपछि त पुरै भिरबाट लडे जस्तो चाहिँ तपाईलाई सिद्धाइन्छ नि भाइ हामी सबैलाई थाहा छ हामी सबैको एउटा हुटुटी आकांक्षा छ देश किन पछाडी पर्यो हामी जस्तै उही होमो सेपियन्स प्रजातिका खलक हामी 70,000 वर्ष पहिले उत्तरी अफ्रिकाबाट हामी छरिएका थियौँ कोही मंगोलिया हुँदै यता आयौँ कोही सिधै भारतीय भूमिबाट आयौँ कोही पहाडबाट आयौँ र नेपाल नाउँ गरेको यो ठाउँमा आयौँ र तिनै मान्छे युरोप अमेरिका जानेहरू अन्तरिक्षसम्म पुग्ने भए पूर्वी एसियातिरका तिनै हाम्रा होमो सेपियन्सका दाजुभाइ दिदीबहिनीहरू पनि अहिले फेरि 21औं शताब्दीमा नयाँ नेतृत्व गरिने लागेका छन् तर दक्षिण एसियाको यो काखमा बस्ने हिमालको फेदीमा बस्ने तिनै मान्छे हामी चाहिँ अहिले पनि सबभन्दा पछाडी छौँ विश्वको प्रति व्यक्ति आम्दानी $13,000 छ औसत हाम्रो 1300 विश्वभन्दा 10 गुणा पछाडी छौँ त्यसैले तपाईँ हामी सबैको एउटा चिन्ता चासो छ किन हामी यस्तो पछाडि पऱ्यौँ र कसरी एउटा ठुलो फड्को मारेर विश्वको कमसेकम बराबरीमा पुग्ने अगाडि पुगेर कसैमाथि ढाक ढक्कु लगाउने थिचोमिचो गर्ने मनसाय त छैन तर कमसेकम मानव जातिकै अरू मान्छे सरह हामी नेपालीहरू पनि त्यो ठाउँ त पुग्नै पर्यो भन्ने हामी सबैको हुटुटी हो तर पुग्ने कसरी प्रश्न के गर्ने भन्ने पनि त्यही समस्या जस्तो मलाई लाग्दैन तर पुग्ने कसरी त्यो हाम्रै त्यो प्रजातिकै मान्छे कसरी पुगे हामी किन पछाडि पर्यो गाँठी कुरो त्यहाँ हो त्यसले मेरो साथीहरूलाई आग्रह छ म तपाईँहरूलाई बधाई र धन्यवाद विवेकशील साधक साथीले किन भन्न चाहन्छु भने यो पछिल्लो जुन पुस्ताका साथीहरूले पनि यो राजनीतिमा चासो नराखी हुँदैन अन्त्यत देशको नीति निर्माण गर्ने मुख्य थलो त्यो राजनीति नै हुँदो रहेछ समाज व्यवस्थापन आर्थिक व्यवस्थापन लगायतका सबै कुराको जुन चुरो जसलाई हामी राज्य भन्छौँ त्यसलाई सञ्चालन गर्ने माध्यममा राजनीति भएको हुनाले त्यसमा हामी सबै सहभागी नभई हुँदो रहेनछ भन्ने चेतले जुन नयाँ युवा पुस्ताका साथीहरू अगाडि आउनुभएको छ म त्यसलाई उच्च म प्रशंसा गर्न चाहन्छु तर साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने सँगसँगै के गर्ने भनेर मात्र कसरी गर्ने कसरी अरूले गरे र हामी कहाँ चुक्यौँ भन्ने कुराको बोध हुनु पर्यो र फेरि अर्कोले गरेको गल्ती हामीले दोहोऱ्याउनु भएन अमेरिकनहरूले उहिले 200 वर्ष पहिले सुरु गरे लोकतन्त्र त्यहाँ पुग्दा बिचमा थुप्रै गल्ती भइरहेछ युरोपहरू रुसहरू चिनहरू भन्ने ती फेरि गल्ती हामीले किन दोहोऱ्याउँ त्यसले मेरो यहाँहरूलाई आग्रह के छ भने हामीले विश्वका सबै राम्रा अनुभव हामी सिकाउँ र नेपालभित्रै पनि नेपाल नाम गरेको जुन यो राज्य छ यसलाई बनाउने एउटा हाम्रो चरण रह्यो किन राष्ट्रिय राज्य पहिले त थिएन हामी सबैलाई थाहा छ राज्यहरू थिएन हामी घुमन्ते जो गरेर बस्यो त्यहीँ बसेर त्यसरी हिँडेन हो आधुनिक राज्यहरूको उत्पत्ति भएको त केही 100 वर्षहरू मात्रै भएका छन् तीमध्ये यो नेपाल नाम गरेको राज्य निर्माण गर्ने एउटा चरण थियो जुन 1815-16 सुगोली सन्धिसम्म आइपुग्दा त्यसले पूर्णता लियो त्यसले 1815-16 एउटा चरण त्यसपछिको अर्को चरण 1819 शताब्दीको सुरुवात भनेको छ युरोपतिर त लोकतन्त्र आइसकेको युग हो त्यहाँ त कार्ल मार्क्सहरूले त अझ अर्कै लोकतन्त्रले एउटा खास वर्गलाई मात्रै धनी बनायो तर श्रमिकहरू पछाडि परे भनेर अर्को विचार लोकतन्त्र भन्दा पनि अझ सबैको लोकतन्त्रको विचारको बीजारोपण त्यति बेला गरिरहेको थियो किन 1818 त मार्क्स जन्मिया हुन् भने हाम्रो नेपाल राज्य बल्ल त्यति बेला बनाएको थियो र त्यसपछिको युग चाहिँ फेरि विश्वव्यापी एउटा लोकतान्त्रिकरणको जुन लहर थियो हाम्रो नेपालमा पनि हामी नेपालीहरू जबसम्म जनताको आत्मअधिकार आउँदैन सीमित राजा महाराजाहरूले मात्रै शासन गर्छन् सीमित जाति र समुदायले मात्रै गर्छ सीमित लिङ्गले मात्रै गर्छ त्यति बेलासम्म देश विकास पनि हुँदैन जनताले न्याय पनि पाउँदैन सबैको निम्ति लोकतन्त्र चाहियो न लोकतान्त्रिकरणको एउटा नयाँ चरण सुरु भयो हो त्यसैको प्रभाव छ नेपालमा पनि 1877 लहन थापाहरूको विद्रोहमा जुन पहिलो सहीद हुने भए त्यो 1877 कटअफ मान्नुभयो भने 1877 2015 जति बेला नेपालमा नेपाली जनताले आफ्नो संविधान आफै बनाए त्यसलाई म एउटा कटअफ पनि मान्न चाहन्छु लोकतन्त्रको निम्ति लडेको त्यो लडाइँ थियो
नेपाली जनताले आफ्नो संविधान आफै बनाउने गणतन्त्र संहिता धर्मनिरपेक्षता स्थापित गर्ने काम बल्ल नेपालमा पहिलो चोटि त्यसले गरेका थिए। त्यसले तपाईँ साथीले मेरो आग्रह छ त्यो दोस्रो चरणको जुन एउटा लोकतान्त्रिक जनताले आफ्नो संविधान आफै बनाउने बेलासम्म जो मान्छेहरूले विभिन्न विचारधारा संसारभरिका विचारधारा थिए एउटा उदारवादी लोकतन्त्रको धार अर्को मार्क्सवादी लोकतन्त्रको धार लगायतका जुन पछिल्ला फेरि समावेशी लोकतन्त्र समावेशीकरणको जुन चेतनाहरू आइरहेका थिए ती सबैलाई समेटेर नेपालमा पछिल्लोचोटि हामीले संहिता धर्मनिरपेक्षता लगायतलाई समेटेर जुन संविधान बनायौँ त्यो हाम्रो लोकतान्त्रिकरणको दोस्रो चरण थियो हो। त्यसरी अब जनतालाई अधिकार सम्पन्न बनाएपछि जनताको सहभागिता राज्यमा राज्यका साधन स्रोतमाथि भएपछि मात्रै विकास हुन्छ भन्ने मान्यता अनुसार अब त्यसपछिको तेस्रो चरणमा अहिले हामी छौँ। त्यसैले विवेकशील साझाका साथीहरू नयाँ पुस्ताका साथीहरूलाई मेरो आग्रह के छ भने हामीले इतिहासलाई नकार्ने धिकार्ने होइन इतिहासबाट सिक्ने हो। त्यसले हामी अलिकति ढिलो भयौँ अरूले 100 वर्ष पहिले लोकतन्त्र ल्याएका थिए यी संस्था विकास गरेका थिए हामी 100 वर्षपछि ढिलो भयौँ तै पनि त्यहाँसम्म संहिता गणतन्त्र ल्याउने कुरा संहिता ल्याउने कुरा धर्मनिरपेक्ष ल्याउने कुरा समावेशिताका कुरा यी अत्यन्त प्रगतिशील अग्रगामी लोकतान्त्रिक कुराहरू हुन् हो। यसमा केही अपूर्णताहरू छन् त्यसमा बहस गरौँ कसरी पूर्णता दिने भन्यौँ तर अब हाम्रो प्रश्न के हो भने अबको वैकल्पिक राजनीति भनेको के हो भने त्यसलाई सबैले फ्याँक्ने वैकल्पिक राजनीति होइन मैले बुझेको वैकल्पिक राजनीति भनेको अब यो तेस्रो चरणमा यो जुन लोकतन्त्र प्राप्ति पछिको जुन चरण छ त्यहाँ चाहिँ संस्थालाई मजबुत बनाउने सही अर्थमा पछिल्लो लोकतन्त्रको चाहिँ अभ्यास गर्ने त्यो भनेको समावेशी र सहभागितामूलक लोकतन्त्र इन्क्लुसिभ एन्ड पार्टिसिपेटिभ डेमोक्रेसी र त्यसलाई सही ढङ्गले प्रयोग गर्ने प्रणाली राज्यका जुन विभिन्न अङ्ग हुन्छन् जुन हामी सबैले थाहा छ 3 अङ्ग भन्ने र 4 अङ्ग पनि भनिन्छ पत्रकारितालाई यिनलाई चाहिँ मजबुत चाहिँ बनाएर यसको जगमा चाहिँ सुशासन र समृद्धि ल्याउने ताकि अहिले पनि साथीहरूले उदाहरण दिइरहनु भएको छ प्रत्येक दिन मान्छे 2000 भन्दा बढी विदेश गइरहेछ श्रमलाई मात्रै होइन अहिले त पढ्न लेख्न पनि मान्छे गइरहेछ गत वर्ष मात्रै हाम्रो 1 लाखभन्दा बढी मान्छे पढ्न मात्रै बाहिर गएछन्। त्यसो भएको हुनाले अब हाम्रो एजेन्डा भनेको अबको तेस्रो चरणको एजेन्डा वैकल्पिक राजनीतिको एजेन्डा भनेको यो लोकतन्त्रलाई जोगाएर फेरि हेर्नु यो लोकतन्त्र भत्काउँछ केही साथीहरूले गर्नु वैकल्पिक भन्नुभयो त्यो लोकतन्त्रै भत्काउनेतिर फेरि उल्टो दिशातिर गएर फेरि राजा ल्याउँछु फेरि संहिता भत्काउँछु भन्नेतिर जान्थ्यो त उल्टो बाटो हो नि त्यो वैकल्पिक होइन त्यो त बडो छद्म प्रकारको त प्रतिगामी बाटो थियो त्यस्तोभरमा त तपाईँ आइ पर्नु हुँदैन। यो लोकतन्त्रमा टेकेर यसका जुन अपूर्णताहरू छन् त्यसलाई पुनः बनाएर यसको जगमा अब हामीले सुशासन समृद्धि हुँदै छोटो अवधिमा 15-20 वर्षभित्र देशलाई चाहिँ यो समृद्धिको चाहिँ एउटा मध्यम स्तरसम्म पुर्याउने त्यो भनेको कमसेकम अहिलेको औसत प्रति व्यक्ति हामी जुन $13,000 छ त्योसम्म हाम्रो राष्ट्रिय आम्दानी पुर्याउने र त्यो जुन राष्ट्रिय आम्दानी छ फेरि त्यसको प्रतिफल सबैले पाउनु पर्यो केही अरबपति हुने अरू चाहिँ सडकपति हुन त भएन त्यसैले त्यसको चाहिँ न्यायपूर्ण वितरण गर्ने र अहिले फेरि प्रकृतिको जुन विरक्तो दोहन भइरहेको छ त्यसले गर्दा चाहिँ प्रकृतिको संरक्षणसहितको एउटा दिगो विकासलाई ध्यान दिने र सँगसँगै भौतिक समृद्धिले मात्रै पनि हुँदो रहेछ मान्छेको खुसी पनि हुँदो रहेछ मान्छे आत्महत्या गर्दो रहेछ भनी पनि हामी देखेका छौँ त्यसैले खुसी पनि ह्याप्पिनेस पनि भएको त्यसले आर्थिक वृद्धि समन्यायिक वितरण सस्टेनेबल डेभलपमेन्ट र ह्याप्पिनेस सहितका यी चारवटा आयाम सहितको विकास र समृद्धि ल्याउने हाम्रो लक्ष्य हो। त्यसले अबको वैकल्पिक राजनीति गर्ने भनेको त्यो प्राप्त गर्नु के गर्नुपर्छ त्यही गर्ने यो भन्नेतिर म जान्न त्यसैले मलाई आग्रह तपाईँहरूसँग विनम्र आग्रह छ तपाईँहरूले लिनुभएको जुन एउटा चासो छ अत्यन्त स्तुति छ प्रशंसनीय छ म उच्च प्रशंसा तपाईँले गर्न चाहन्छु तर समाज व्यवस्था भनेको बडो जटिलो हुन्छ त्यसले हामीले सरलीकृत ढङ्गले एउटै आयामलाई मात्रै समात्ने होइन विश्वको परिवेश के छ क्षेत्रीय परिवेश भूराजनीति के छ र हाम्रो आफ्नै देशभित्र हिमाल पहाड तराईका चाहिँ विविधताहरू के छन् र यहाँका राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक समस्याको जुन अन्तरसम्बन्ध हुन्छ ती के छन् यिनलाई चाहिँ समग्रतामा चाहिँ बुझेर हल गर्ने दिशातिर हामी चाहिँ जानुपर्छ। त्यस निम्ति तपाईँहरूले विगतका राम्रा कुरा सिक्ने नराम्रा कुरा फ्याँक्ने र भविष्यमुखी बनेर विगतमुखी होइन भविष्यमुखी भएर अगाडि बढ्नुभयो भने यो वैकल्पिक राजनीतिको नेपालमा आवश्यकता छ आउँछ। हिजोका दललाई गाली गर्नु हुँदैन
किन पहिलो त प्रजा परिषद ले सबभन्दा पहिले राणा साहिब विद्रोह गर्यो नेपालमा चाहिँ चेतनाको जग त उहाँहरूले हो त्यसै टङ्क प्रसाद आचार्य लगायत हामीले सम्मान गर्नुपर्छ छ सात साल आसपास नेपाली कङ्ग्रेस बिबी कोइरालाले सबभन्दा त्यसपछि लोकतन्त्रको आधुनिक लोकतन्त्रको जुन जग बसाल्नु भयो उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ पुष्पलाल श्रेष्ठ लगायतले एउटा श्रमिक वर्गको हकितको निम्ति भनेर समाजवादी कम्युनिस्टार सृजना गर्नुभयो त्यो उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ र उहाँहरूकै योगदानको बलिदानको बलमा र पछिल्लो चरणमा माओवादी जनयुद्ध मधेस आन्दोलन लगायतको जम्मा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ ती सबै आन्दोलनहरूको हामीले सम्मान गर्दै विगतका पार्टी नेताहरूको पनि उचित सम्मान गर्दै उहाँहरूका कमी कमजोरीबाट सिक्दै अनि हामीले वैकल्पिक राजनीति गर्ने हो त्यसले मेरो चाहिँ आग्रह छ हामी वैकल्पिक राजनीति गर्ने म आफूले त्यही ठान्नु छु म अहिले पनि किनभने माओवादी आन्दोलन त मलाई आएको थिएँ राजतन्त्र अन्त्य गर्नु त्यो विद्रोह ठिक थियो भन्ने हो यो हाम्रो खरेल साहब यहाँ हुनुहुन्छ हामी आफूसँग लडाए पनि दुईपट्टि लड्यो एघारकालाई चाहिँ हामी सिद्धान्त बन्धु एघारतिर सोझ्या पनि हो हामीले किन त राजातिर सोझ्याउँदाखेरि सोझिया हो नि उहाँहरू मैले सोझ्या त होइन राजतन्त्र फ्याँक्न सोझ्याउँदै कहिले त्यस्तो हुनु पुगेको थियो भने अहिले हामी एक ठाउँमा छौँ र हामी फेरि अब अगाडि जानको निम्ति हामी चाहिँ अगुवा मान्छे एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यसैले म यो अभियानमा अब देशलाई र सुशासन समृद्धि हुँदै तपाईँहरूकै जीवनकालमा म त अब 70 पुग्न लागेको मान्छे मेरै जीवनकाल त नभनौँ हुन नि सक्छ 20 वर्ष भान्त नि सकिन्छ 20 वर्षभित्र नेपाललाई एउटा समृद्धिको शिखरमा पुर्याउन सकिन्छ त्यसको निम्ति इतिहासबाट सिकेर एउटा सकारात्मक सोच राखेर अगाडि बढौँ यही तपाईँहरूसँग आग्रह गर्दै र तपाईँहरूको भविष्य उज्जवल रहोस् यो स्पिड कायम राख्नुहोस् नकारात्मक सोच नराख्नुहोस् अरूहरूलाई गाली गलोजमा समय खेर फाल्नुभन्दा राम्रो कुरा कसरी गर्ने भन्ने कुरामा केन्द्रित बन्नुहोस् त्यसो हुनुभयो भने सफलता मिल्छ तर राजनीति भनेको अत्यन्त अवजस्य पेसा पनि हो गऱ्यो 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 600 एउटा सानो गल्ती हुन्छ चिप्लेपछि त पुरै भिडबाट लडे जस्तो चाहिँ तपाईँलाई सिद्धाइन्छ नि पनि त्यसबाट फेरि सतर्क हुँदै नडराउँदै लडिदिन्छ त फेरि उठेर हिँड्ने हो पछाडि हिँड्छ धुलो लाग्छ फेरि टकट्याउँदै हिँड्नुभयो भने सफलता प्राप्त हुन्छ यसको निम्ति तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिँदै तपाईँहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्दै म तपाईँहरूबाट बिदा हुन्छु।